दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 5 गते आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट एसपीपी फिर्ता लिने बारेमा गठबन्धनमा छलफल भएको छैन भन्दै माधव कुमार नेपालको भनाई। संघ र प्रदेशको चुनावमा गठबन्धन गर्न झन सजिलो हुन्छ भन्दै माधव नेपालले भने। पटनामा दिल्ली उडेको विमानमा आग लागि सबै सकुशल। उपाध्यक्षको देवरको मृत्युमा गाउँपालिका भरि सार्वजनिक विदा। जनकपुर धाममा उपप्रमुख किशोरी शाहमाथि आक्रमण। प्रधानमन्त्री शेरबहादुर देउवालाई अनुपस्थित हुनुको कारण सोध्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय। 5 देखि 11 वर्षका बालिकाले लगाउने 22 लाख खोप नेपाल आइपुग्यो। महाभियोग सिफारिस समितिलाई काम गर्न दिएन भन्दै प्रदीप गेवालीको भनाई। एसपीपी बारेमा प्रदीप गेवालीको प्रश्न, यत्रो दुस्साहस कहाँबाट पलायो होला, खोजी गर्नै पर्छ। एसपीपीलाई राष्ट्रियतासँग जोडेर एमालेले आक्रमण गरेको महतको आरोप। प्रधानमन्त्री संसदीय समितिमा नआउनु लोकतन्त्र प्रतिकूल भन्ने प्रस्तावले विवाद। प्रधानमन्त्रीको अनुपस्थिति बारेमा खेद प्रस्ताव पारित गरौं भन्दै भीम रावले भने। सबै पूर्व माओवादी एक ठाउँमा आउने वातावरण बनेको छ भन्दै प्रचण्डको भनाई। एसपीपी बारेमा छलफल गर्न बोलाइएको संसदीय समितिमा प्रधानमन्त्री अनुपस्थित। माधव नेपालले भने, वाम एकताका लागि हामी जहिले पनि पोजिटिभ छौं, बहुमत कसैको आउँदैन, गठबन्धन कायमै रहन्छ भन्दै माधव कुमार नेपालले भने। बिहे गर्ने उमेर घटाउने मन्त्रीको प्रस्तावमा सांसदहरूको असहमति। सिलडोलमा रंगशाला बनाउने बालेन्द्रको योजना। सञ्चारकर्मी पेशाले चुनिने रवि लामिछाने सम्बन्धी आयो ठूलो खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे नीति तथा कार्यक्रम सार्वजनिक। बालेन शाहले गरेका नीति तथा कार्यक्रममा के कस्ता बजेट र योजनाहरू रहेका छन्, यसबारे महत्त्वपूर्ण जानकारी। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नुवाकोटको ल्यान्डफिल्ड साइट सिसडोलमा रंगशाला बनाउने बारेमा छलफल अघि बढाएका छन्। ग्रासरुट फुटबल र रंगशाला निर्माण गर्ने बारेमा बालेन्द्रले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनमा अध्यक्षका उम्मेद्वार पंकज विक्रम निम्बाङसँग छलफल गरेका छन्। महानगरका क्लबबाट खेल्ने खेलाडी उत्पादन गर्नको लागि सम्बन्धित पक्षसँग सहकार्य गर्दै ग्रासरुट फुटबलका कार्यक्रम सञ्चालन गर्न मेयर शाहले चाहेको उनको सचिवालयले जानकारी समेत दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू जहिले पनि वाम एकताका बारेमा सकारात्मक रहेको बताएका छन्। आइतबार काठमाडौँमा सम्पादकहरूसँग भएको छलफलको प्रश्नको जवाब दिँदै अध्यक्ष नेपालले मूल उद्देश्यका लागि एकताबद्ध भएर जान आफूहरूलाई आपत्ति नभएको बताएका छन्। वाम एकतामा हामी जहिले पनि पोजिटिभ छौं, तर कुन वाम एकता? उनले भने, विचारमा मिलेर जान सक्ने अवस्थामा मूल उद्देश्यका लागि एकताबद्ध भएर जान सक्ने हो भने हामी तयार छौं भन्दै माधव कुमार नेपालले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित भएका छन्। प्रधानमन्त्रीले निकट भविष्यमा गर्ने अमेरिकाको भ्रमण, नेपालको परराष्ट्र नीति कार्यान्वयन, अमेरिकाबाट प्रस्तावित स्ट्रेट पार्टनरशिप प्रोग्राम एसपीपी लगायतका विषयमा छलफल गर्न समितिले रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवालाई आजको बैठकमा बोलाएको थियो। तर प्रधानमन्त्रीको सचिवालयले आउन नभ्याउने भनी जानकारी गराएको समिति सभापति पवित्रा निरौला खरेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले समितिलाई अपमान गरेको महसुस आफूले गरेको पनि उनले बताएकी छन्। हिजो बेलुकासम्म आउने कुरा त गरेको, तर आज बिहान प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव भानु देउवाले आज नभ्याउने भनेर जानकारी गराएको समेत खरेलको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बनेको बताएका छन्। पार्टी निकट कर्मचारी संगठन नेपाल राष्ट्रिय कर्मचारी महासंघको केन्द्रीय समिति बैठकलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले विभाजनलाई निषेध गर्दै एकताले ठाउँ लिन लागेको र पूर्व माओवादीहरू छिट्टै एक ठाउँमा आउने जिकिर समेत गरेका हुन्। उनले आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने षड्यन्त्र भइरहेको भन्दै परिवर्तनकारी शक्तिहरू एक हुनुपर्नेमा जोड दिएका छन् र साथमा संहितालाई उल्टाएर यसलाई कमजोर बनाउने प्रयास भइरहेको छ भन्दै उनले भनेका छन्। आन्दोलनबाट लडेर ल्याएको यो परिवर्तनलाई संस्थागत गर्दैमा यसमा टेकेर थप अगाडि बढ्ने र संविधानलाई थप परिमार्जित गर्नेमा सङ्घर्षमा छौं भन्दै उहाँले बताउनु भएको हो। नेकपा एमालेका नेता भीम रावले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रधानमन्त्री शेरबहादुर देउवाको अनुपस्थित खेदजनक भएको बताएका छन्। समितिको बैठकले यो विषयमा खेद प्रस्ताव पारित गर्नुपर्ने उनले बताएका छन् र आसन्न अमेरिका भ्रमण, नेपालको परराष्ट्र नीति, एसपीपी लगायतका विषयमा छलफल गर्न समितिले आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाएको थियो। तर प्रधानमन्त्रीको सचिवालयले समिति सभापति पवित्रा निरौला खरेललाई आउन नसक्ने जानकारी समेत गराएको थियो। आजको बैठकमा सभापति खरेलले प्रधानमन्त्रीले संसदीय समितिलाई अपमान गरेको महसुस भएको समेत बताएकी थिइन्।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी गर्ने दुस्साहस कहाँबाट आयो भनेर खोजी गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार बसेको बैठकमा एमाले सांसद गेवालीले संयुक्त राष्ट्रिय सङ्घको नीलो हेलमेट लगाएर बाहेक संयुक्त अभ्यास गर्ने नागरिकको बताए। उनले अघि भने सैनिक साझेदारी त्यसमा पनि यहाँ बेस राख्न मिल्ने गरी यत्रो दुस्साहस कहाँबाट पलायो होला। सिङ्गो देश र एक ठाउँमा उभिएकाले एसपीपी अस्वीकृत गर्नेतिर गए पनि 10 बुँदे मस्यौदालाई यत्तिकै बेवारिसी छोड्न नमिल्ने समेत उनले बताएका छन्। 5 देखि 11 वर्षका बालबालिकाका लागि 22 लाख डोज कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा मार्फत अमेरिकी सरकारको सहयोगमा पहिलो चरणमा 22,03,200 मात्रामा फाइजर खोप आइतबार दिउँसो त्रिभुवन विमानस्थलमा आइपुगेको हो। खोप आइतबार बेलुकासम्म प्रदेश स्तरका खोप भण्डारण केन्द्रमा पठाउने तयारी रहेको स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा अन्तर्गतको आपूर्ति शाखाका फार्मेसी अधिकृत बडे बाबु थापाले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको छ। समितिले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी र आसन्न अमेरिका भ्रमणबारेमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार बोलाएको थियो, तर अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले आइतबारको बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराएपछि यस्तो कुरा बाहिर आएको छ। विशेष गरी प्रधानमन्त्रीलाई अनुपस्थित हुनुको कारण सोध्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्णय गरेको छ। जनकपुरधाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहमाथि आक्रमण भएको छ। जनकपुरधाम उपमहानगरपालिका 23 बेलागाउँ स्थित अतिक्रमण गरिएको जग्गा खाली गराउन माग गर्दै ज्ञापन पत्र बुझाउन आएको समूहले उपप्रमुख शाहमाथि आक्रमण गरेको हो। आक्रमण गर्ने समूह मध्येका एक महिलाले उपप्रमुख शाहमाथि चप्पल प्रहार गरेकी छन् भने बेला गाउँका स्थानीय समाजसेवी एवं दाताहरूले राम जानकी दुल्हा भवन कुटीलाई प्रदान गरेको 17 बिघा 15 कट्ठा जग्गा केही समय यता टुक्रा टुक्रा पारी बेचबिखन हुन थालेको भन्दै स्थानीय बासिन्दाले त्यसलाई रोक्न माग गर्दै नगर प्रमुखलाई ज्ञापन पत्र बुझाउँदै आएका थिए। नगर प्रमुख कार्यालयमा नभेटेपछि उनीहरूले उपप्रमुख किशोरीलाई शाहलाई ज्ञापन बुझाएका थिए भने ज्ञापन बुझेपछि उपप्रमुख शाहले कार्यालय प्राङ्गणमा सम्बोधन गर्न सुरु गरे। त्यस क्रममा पनि उनले आफूलाई कसैलाई उजाड बनाउन नभई बसाल्न आएको समेत बताएका थिए। त्यस लगत्तै उनीमाथि आक्रमण भएको हो भने तत्कालै पुगेको प्रहरी टोलीले उपप्रमुख किशोरीलाई सुरक्षा दिएर कार्यकक्षमा लगेको थियो। भारतको पाटनबाट राजधानीको नयाँ दिल्लीका लागि उडेको स्पाइस जेटको विमानमा आकाशमै आगो लागेको छ। आगो लागेपछि विमानलाई पटना विमानस्थलमा नै आकस्मिक अवतरण गराइएको छ भने 885 जना यात्रु बोकेर दिल्लीका लागि उडेको विमानको बायाँ इन्जिनमा चरा ठोकिएपछि आगो लागेको थियो। विमानमा आगो लागे पनि विमानमा रहेका यात्रु र चालक दलका सबै सकुशल रहेका छन् र पाइलटले आगो लागेको इन्जिन बन्द गरेर विमानलाई सुरक्षित अवतरण गराएका हुन्। उडिरहेको विमानमा आगो लागेको जमिनबाटै देखिएको थियो भने आगो लागेको देख्नेहरूले प्रहरी र विमानस्थललाई जानकारी समेत गराएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दलहरूबीच स्थानीय तह निर्वाचन भन्दा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन गर्न सहज हुने बताएका छन्। आइतबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा अध्यक्ष नेपालले स्थानीय तहमा गठबन्धन बढी पेचिलो भएको र तर प्रतिनिधि सभा र प्रदेश सभामा तुलनात्मक रूपमा सजिलो हुने बताएका हुन्। गठबन्धन गर्न स्थानीय तहमा बढी पेचिलो भयो। उनले भने तुलनात्मक रूपमा माथि सजिलो छ किनभने प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिट रहेको छ। अध्यक्ष नेपाल आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनसम्म अहिलेकै सत्तारूढ दलहरूबीच गठबन्धन हुने समेत बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले महाभियोग सिफारिस समितिलाई काम गर्न नदिएको गुनासो गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सांसद गेवालीले व्यक्तिगत रिसले प्रधान न्यायाधीशलाई महाभियोग लगाइएको समेत बताएका छन् भने तर महाभियोग सिफारिस समितिलाई काम गर्न नदिएर महाभियोग लगाएकै गर्न खोजिएको उनले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा गत फागुन 1 गते महाभियोग दर्ता भएको थियो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रममा उहाँहरूले धेरै योजनाका बारेमा पनि जानकारी दिनुभएको छ भने आगामी दिनमा के कस्ता योजनाहरू हुनेछन् र के कस्ता विकासका योजनाहरू अघि बढाइनेछ यसबारेमा सम्पूर्ण जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले अहिलेसम्म के निर्णय गरेका छन् र के कामहरू भइरहेका छन् र साथमा नीति तथा कार्यक्रममा के निर्णयहरू गरिएको छ, के योजनाहरूलाई अगाडि बढाइएको छ यसबारेमा सम्पूर्ण जानकारीहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो पहिलेको लाइभ भिडियोहरू हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, तपाईँहरूमाझ बालेन शाहले नै प्रस्तुत गरेको नीति तथा कार्यक्रमको भिडियो हामीले हाम्रो च्यानलमा राखेका छौँ। तपाईँहरूले हाम्रो च्यानलमा गएर उक्त भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ।
दर्शक महानुभावहरू, पत्रकारिताबाट चर्चित भएका रवि लामिछानेले पनि ठूला निर्णय गर्न थालेका छन्। दर्शक महानुभावहरू, एउटा उहाँले ठूलो खबर दिनुभएको छ। उहाँ राजनीतिमा आउन थाल्नु भएको छ भने राजनीतिमा आइसकेपछि विभिन्न कामहरू गर्न आफू पछाडि कहिल्यै पनि नहट्ने बताउनु भएको छ। रवि लामिछानेले असार 7 गते राष्ट्रिय सभागृहमा आफ्ना योजना अथवा आफ्ना भिजनहरू समेत राख्ने बताउनु भएको छ भने उक्त भिजनमा सबैलाई सहमति अथवा आउन आह्वान समेत गर्नु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने अब राजनीतिमा आउने भएपछि नेपाली नागरिकहरू पनि खुसी रहेका छन् र सम्पूर्ण नेपाली नागरिकले अहिले रवि लामिछानेलाई सक्दो सपोर्ट समेत गरिरहेका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई राष्ट्रियतासँग जोडेर एमाले आक्रमण गर्न खोजेको आरोप लगाएका छन्। वीरगञ्जमा भएको पत्रकार भेटघाटमा उनले एमाले आक्रमण गर्न खोजे पनि अहिले त्यो विफल भएको दावी गरेका छन्। स्थानीय चुनाव हारेको अवस्थामा पनि कुनै एउटा राष्ट्रियतासँग जोडिएको मुद्दा खोजेर आक्रमण गर्दा सहज हुन्छ कि भनेर आक्रमण गरेका रहेछन्। उनले भने आरोप प्रत्यारोपको कुनै अर्थ छैन, सम्पूर्ण कुरा थाहा भइसकेको छ भन्दै उहाँले बताउनु भएको छ। र नेपाली कांग्रेस र कांग्रेसको नेतृत्वका सरकार नेपालको स्वार्थ र हितलाई केन्द्रित गरेर मात्रै परराष्ट्र नीति सञ्चालन गर्ने बताउँदै उनले स्टेट पार्टनरशिपको विषयमा पनि त्यसै हुने उनको दाबी रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले विवाहको उमेर 20 वर्षबाट घटाउने प्रस्तावमा सांसदहरूले असहमति जनाएका छन्। आइतबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा अधिकांश सांसदहरूले यथावत उमेर घटाउन नमिल्ने बताएका हुन्। एमाले सांसद विमला विश्वकर्माले अपराधलाई कानुनी मान्यता दिनेतर्फ सरकार अग्रसर भएको आरोप लगाएकी छन् भने उनले भनिन् 17-18 वर्षको उमेरमा बच्चा जन्माउन नसकेर नाबालिकाको मृत्यु भएको छ। पहिले 20 वर्ष कुन आधार बिना बनाइएको थियो। कानुन मन्त्री सांसद वा कुनै पनि समितिमा छलफल नै नगरी एकैचोटि रोस्टममा बसेर उमेर घटाउने विषयमा अध्ययन गराएको छु अथवा भन्ने कुरामा आफ्नो आपत्ति भएको समेत उनले बताएका छन्। धेरैजसो महिला सांसदहरूले छोरीहरूलाई बिहे गरेपछि पढ्न समस्या हुने समेत बताएका छन्। विशेष गरी बिहे गर्ने उमेर घटाउने मन्त्रीको प्रस्ताव बारेमा सांसदहरूले असहमति जनाएका छन्। रूपन्देहीको मर्चबारी गाउँपालिकाको उपाध्यक्षको देवर नाता पर्ने व्यक्तिको मृत्युमा गाउँपालिकाभरि सार्वजनिक बिदा दिएको छ। गाउँपालिकाले आइतबार एक विज्ञप्ति जारी गर्दै गाउँपालिकाको उपाध्यक्ष आशा सिंहको देवर नाता पर्ने व्यक्तिको आइतबारे सवारी दुर्घटनामा मृत्यु भएपछि सार्वजनिक बिदा दिएको जनाएको छ। गाउँपालिकाका अध्यक्ष गया प्रसाद बरैद्वारा जारी विज्ञप्तिमा भनिएको छ 2079 3-5 गतेका दिन यसका कार्यालय लगायत सम्पूर्ण वडा कार्यालयहरू, सामुदायिक तथा निजी विद्यालयहरू, अन्य सङ्घ संस्थाहरू समेत बन्द रहने व्यवहार यसै सूचनाद्वारा जानकारी गराइन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय हितका विपरीत कुनै पनि सहमतिमा हस्ताक्षर नगर्ने विश्वास दिलाएको बताएका छन्। आइतबार विभिन्न सञ्चार माध्यमको सम्पादक संघको छलफलमा उनले प्रधानमन्त्रीले आफूसँग छलफलमा राष्ट्रिय हित विपरीतका सहमतिमा हस्ताक्षर नगर्ने बताएको जानकारी दिनुभएको छ। प्रधानमन्त्रीज्यूले नेपालको हितमाथि आघात पुग्ने कुनै पनि कागजमा सम्झौता मबाट सही हुने छैन र उनले भनेका छन् यति क्याटेगोरिकली बोलिसकेपछि गृहमन्त्रीले पनि संसदमा बोलिसकेपछि हामीले धेरै शङ्का गरिरहनु पर्ने आवश्यकता छैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका दिनभरिका सबै महत्त्वपूर्ण र मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।